नमस्कार सबैजनालाई। हामी बीई को इलेक्ट्रोमैग्नेटिक्स पढ्न गइरहेको छौँ, जसमा चाहिँ हामीले चाहिँ यहाँसम्म भ्याएको थियौँ। पहिलो भिडियोमा युनिकनेस थ्योरम, यो पोइजन्स इक्वेसन र ल्याप्लास इक्वेसन, युनिकनेस थ्योरम गरेको थियौँ। अब चाहिँ हामी यो वान डाइमेन्सनल बाउन्ड्री भ्यालु प्रब्लम भनेको छ त्यो गर्छौँ है। र वान डाइमेन्सनल भन्ने बित्तिकै यहाँ बुझ्नुपर्छ है, वान डाइमेन्सनल भन्ने बित्तिकै एक डाइमेन्सनमा मात्रै चेन्ज हुने। जस्तै यहाँनेरि चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा पोटेन्सियलको कुरा हुन्छ। यहाँनेरि पोटेन्सियल एउटा डाइमेन्सनमा मात्रै चेन्ज हुन्छ, ठिक छ, वान डाइमेन्सनमा मात्रै चेन्ज हुन्छ। प्यारलल प्लेट क्यापासिटरमा हेर्दाखेरि है, यो एक्स एक्सिसतिर भयो, यो वाइ एक्सिस माथि भयो मानौ, जेड एक्सिस यता भयो मानौ है, वाइ एक्सिस माथि, जेड एक्सिस यता, एक्स एक्सिस यता है। पोटेन्सियल पोइन्ट अनुसार यहाँको पोटेन्सियल भन्दा यहाँको पोटेन्सियल कसरी फरक हुन्छ त? यो एक्स एक्सिसको डिस्टेन्सले फरक हुन्छ है। तर यो वाइ एक्सिस र जेड एक्सिसमा माथिको पोटेन्सियल र यहाँको पोटेन्सियल के हुन्छ त? सेम हुन्छ। वाइ एक्सिसमा कुनै पनि चेन्ज हुँदैन है। यो ए भन्ने पोइन्टको र बी भन्ने पोइन्टको पोटेन्सियल के हुन्छ त? सेम हुन्छ है। वाइ एक्सिसमा कुनै पनि पोटेन्सियल चेन्ज हुँदैन र जेड एक्सिसमा पनि है। यो प्लेट यसरी उतातिर गछ यसरी, ठिक छ। जेड एक्सिसतिर पनि यसरी हामीले चाहिँ उतापट्टि है, उतापट्टि यसरी जेड एक्सिसतिर, ठिक छ, जेड एक्सिसतिर उतापट्टि यसको सिधा, ए को सिधा है, कुनै एउटा पोइन्ट छ डी भने त्यो पोइन्टको पोटेन्सियल पनि के हुन्छ त? ए को जति पोटेन्सियल छ त्यो पोइन्टको पोटेन्सियल पनि त्यति नै हुन्छ, सेम हुन्छ है। भन्नुको मतलब यहाँनेरि पोटेन्सियल कसरी चेन्ज भए त? एउटा डिरेक्सनमा मात्रै चेन्ज भए पोटेन्सियल। त्यसकारणले यो वान डाइमेन्सनल बाउन्ड्री भ्यालु प्रब्लम त्यसरी हुन गएको वान डाइमेन्सनलमा। र सिलिन्ड्रिकल क्यापासिटरमा हेर्दाखेरि, सिलिन्ड्रिकल क्यापासिटरमा हेर्दाखेरि यहाँ चाहिँ हामीले कोअर्डिनेट सिस्टम के लिन्छौँ त? सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम लिन्छौँ, सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम लिन्छौँ। किन? यसमा चाहिँ के हुन्छ त? रो, फाई र जेड हुन्छ सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा है। र यसमा पनि भित्र एउटा प्लेट छ, यो एउटा प्लेट हो, सिलिन्डर टाइपको एउटा प्लेट हुन्छ। र बाहिर यसको भित्र खोक्रो हुन्छ, यो खाली हुन्छ, अर्को प्लेट हुन्छ। यो सिलिन्डर एउटा के हो त? प्लेट हो, सिलिन्ड्रिकल प्लेट हुन्छ है। दुईटा प्लेट बिचमा ग्याप हैन, छुट्टा छुट्टै प्लेट भयो भने त्यसलाई हामी क्यापासिटर भन्छौँ, ठिक छ। त्यो ग्यापमा चाहिँ हामीले डाइइलेक्ट्रिक हाल्न सक्छौँ, तर कन्डक्टर राख्ने होइन, डाइइलेक्ट्रिक इन्सुलेटर टाइपको राख्ने हो है। त यो के भयो त? क्यापासिटर भयो, सिलिन्ड्रिकल क्यापासिटर भयो, ठिक छ। अब यसमा हेर्दाखेरि यो चाहिँ के हो त? रो, ठिक छ। यसमा चाहिँ अलिकति यसरी गरौँ, यो यसरी गराएँ मैले, यो के हो त? रो है। पोटेन्सियल कसरी चेन्ज हुन्छ भन्दाखेरि यो रेडियल्ली आउटवर्ड जाँदा मात्रै पोटेन्सियल चेन्ज हुन्छ है, जतातिर पनि। यसमा चाहिँ हामीले कार्टेसियन सिस्टम प्रयोग गर्दाखेरि एक्स वाइ जेड तिनटै डिरेक्सनमा चाहिँ के हुन्छ त? पोटेन्सियल जेड एक्सिसमा मात्रै चेन्ज हुँदैन, एक्स र वाइ दुवैतिर चाहिँ के हुन्छ त? चेन्ज हुन्छ। एक्स डिरेक्सनमा पनि चेन्ज हुन्छ पोटेन्सियल, वाइ डिरेक्सनमा पनि के हुन्छ त? पोटेन्सियल चेन्ज हुन्छ, भेराइ गर्छ। त्यसकारणले गर्दाखेरि यसमा चाहिँ हामीले कुन कार्टेसियन सिस्टम अफ कोअर्डिनेट सिस्टम युज गरिँदैन, यसमा हामीले सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम युज गरिन्छ। जसले गर्दा चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ फाई र जेडको रेस्पेक्टमा चाहिँ पोटेन्सियल चेन्ज हुँदैन है। जस्तै यो पोइन्टको पोटेन्सियल, यो पोइन्टको पोटेन्सियल र यो पोइन्टको पोटेन्सियल के हुन्छ त? सेम हुन्छ, बराबर हुन्छ। यो पोइन्टको एउटै डिस्टेन्समा छन् भने, ठिक छ। यो पोइन्ट, यिनीहरू सबै पोइन्टका पोटेन्सियल के हुन्छ त? बराबर हुन्छ। भन्नुको मतलब फाईले गर्दा चेन्ज भएन यो है। फाई भेराइ गर्दाखेरि, फाई जतिसुकै होस् हाम्रो है, फाई एउटा यो होस् चाहे यो होस् होइन, जतिसुकै होस् फाई, ठिक छ। फाईले गर्दाखेरि पोटेन्सियल चेन्ज हुँदैन, यहाँ रोले गर्दा मात्रै चेन्ज हुन्छ। र यसको ठ्याक्क मुनि यसरी गर्दाखेरि होइन, यसरी ठ्याक्क मुनि, यसको सिधा यसरी मुनि, यसको मुनि सिधा हेर्दा पनि पोटेन्सियल के हुन्छ त? सेम हुन्छ है।
यो डिस्टेन्समा मात्रै भर गर्छ। रेडियल डिस्टेन्स, रेडियल्ली आउटवर्ड रोमा मात्रै डिपेन्ड गर्छ। त्यही भएर यो पनि के भयो त वान डाइमेन्सनल भयो। ठिक छ, वान डाइमेन्सनल भयो सिलिन्ड्रिकल सिस्टमले गर्दाखेरि है। अर्को छ स्फेरिकल क्यापेसिटर। स्फेरिकल क्यापेसिटरमा एउटा स्फेरिकल प्लेट हुन्छ र त्यस माथिबाट पनि अर्को स्फेरिकल प्लेट हुन्छ है। यो के भयो त क्यापेसिटर भयो। स्फेरिकल भकुण्डो जस्तो है, स्फियर सर्फेस भएको प्लेट है, र अर्को यो भित्र खोक्रो भयो, यो खोक्रो खाली, र त्यस पछाडि अर्को प्लेट हुन्छ त्यस्तै हैन। त यो के भयो त एउटा क्यापेसिटर भयो। ठिक छ, क्यापेसिटर भयो। अब चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ के थियो भन्दाखेरि यस्तरी किसिमको थियो सिलिन्ड्रिकल सिस्टममा हेर्दाखेरि है। तर चाहिँ हाम्रो चाहिँ यसमा यसरी पनि के हुन्छ त भन्दाखेरि निलो गरे है, यो चाहिँ एउटा प्लेनमा यस्तो किसिमको थियो हैन। अब जस्तै मैले यसरी ठाडो यसरी माथि निकाले यसरी, ठिक छ, यस्तो खाले यस्तो निकाले माथि है, यस्तो खाले भने यस्तो खालेमा चाहिँ चेन्ज हुन्छ है। तर यहाँ स्फेरिकलमा के हुन्छ त भन्दाखेरि स्फेरिकलमा जतातिर निकाले पनि एउटा पोइन्टदेखि यता तल माथि जतातिर गए पनि त्यो आरमा डिपेन्ड गर्छ। पोटेन्सियल चेन्ज हुने केमा हो त आरले गर्दा चेन्ज हुने हो। ठिक छ, जेडमा पनि यो भेराइ गर्छ। ठिक छ, स्फेरिकल क्यापेसिटरमा जेड एक्सिसमा पनि के गर्छ त भेराइ गर्छ पोटेन्सियल है। त्यही भएर यसमा चाहिँ हामीले के एक्स वाइ जेड तीनटै डिरेक्सनमा चाहिँ भेराइ गर्छ। यो स्फेरिकल क्यापेसिटरमा एक्स वाइ जेड कार्टेसियन सिस्टम लिन सकिँदैन हामीले है, कार्टेसियन सिस्टम युज गर्न सकिँदैन किनभने पोटेन्सियल एक्स एक्सिसको रेस्पेक्टमा पनि चेन्ज हुन्छ, वाइ एक्सिसको रेस्पेक्टमा पनि चेन्ज हुन्छ, जेड एक्सिसको रेस्पेक्टमा पनि चेन्ज हुन्छ है। र हामीले एक्स र वाइ मिसाएर चाहिँ रो बन्ने हो हैन, एक्स र वाइ एकै ठाउँमा गर्ने हो भने रो बन्ने हो, र जेड जस्ताको जस्तै हुन्छ, यो फाइ आउँछ। ठिक छ, भनेपछि हामीले यो सिलिन्ड्रिकल सिस्टम पनि प्रयोग गर्न सकिँदैन किन भन्दाखेरि रो पनि चेन्ज हुन्छ, जेड पनि चेन्ज हुन्छ, टु डाइमेन्सनल हुन जान्छ यो है। त्यसकारणले हामीले प्रयोग गरिन्छ कुन भन्दाखेरि स्फेरिकल कोअर्डिनेट सिस्टम प्रयोग गरिन्छ। स्फेरिकल कोअर्डिनेट सिस्टममा हाम्रो आर, टीटा र फाइ हुने गर्छ है, र टीटाको रेस्पेक्ट र फाइको रेस्पेक्टमा चाहिँ चेन्ज हुँदैन पोटेन्सियल, आरको रेस्पेक्टमा मात्रै पोटेन्सियल के हुन्छ त चेन्ज हुन्छ। जति रेडियल्ली आउटवर्ड हैन, स्फियरबाट स्फियरको एउटा सेन्टर हुन्छ है, त्यो सेन्टरदेखि रेडियल्ली आउटवर्ड, रेडियस भनेको त स्फियरको रेडियस त जतातिर पनि हुन्छ, 3 डाइमेन्सन जतातिर पनि जान सक्छ हैन। त्यसरी आउटवर्ड जाँदाखेरि चाहिँ पोटेन्सियल चेन्ज हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि एउटा मात्रै डाइमेन्सनमा यो भयो, डिपेन्ड गर्यो। त्यस कारणले यो वान डाइमेन्सनल हुन जान्छ यदि हामीले चाहिँ स्फेरिकल कोअर्डिनेट सिस्टम प्रयोग गर्यो भने। ल अब गर्न थालौँ। अब हामी यो चाहिँ यसमा चाहिँ के सोध्छ भन्दाखेरि हाम्रो यहाँनिर हेर्न सकिन्छ यहाँनिर है, क्यापासिटेन्स लास्टमा निकाल्ने क्यापासिटेन्स नै हो, हामीले लास्टमा निकाल्ने क्यापासिटेन्स नै हो। क्यापासिटेन्स सोध्छ अनि यो ई निकाल्न सोध्छ, डी निकाल्न सोध्छ है, यो भी निकाल्न पनि सोध्छ। ठिक छ, त्यस पछाडि हाम्रो यो डेन्सिटी पनि सोध्छ, चार्ज डेन्सिटी कति छ र टोटल चार्ज कति छ त्यो पनि निकाल्न भन्न सक्छ है। ल फाइनल्ली त्यस पछाडि हाम्रो क्यापासिटेन्स आउँछ सी इक्वल टु क्यू बाई भी नट। कुरा बुझिन्छ? यसरी यतिवटा क्वेसनहरू चाहिँ सोध्न सक्छ यस्तो किसिमले है त। न्युमेरिकल सोध्ने गर्छ यसबाट। ठिक छ, न्युमेरिकल सोध्ने गर्छ, कहिलेकाहीँ अब यो डेरिभेसन पनि सोध्न सक्छ है त। ल त यहाँ हेर्न सकिन्छ अब हामीले ल्याप्लास थ्योरम, ल्याप्लास इक्वेसन प्रयोग गर्यौँ। किन यहाँ ल्याप्लास इक्वेसन प्रयोग भयो भन्दाखेरि यो प्लेटदेखि है, यो प्लेटदेखि यो प्लेटसम्म बिचमा कुनै उस लियो भने बिचमा कुनै चार्ज डेन्सिटी भएको कुनै चार्ज छैन, फ्री स्पेस छ नि बिचमा हैन, फ्री स्पेस छ, बिचमा कुनै चार्ज छैन। त्यस कारणले गर्दाखेरि डेल स्क्वायर भी इक्वल टु 0 हुन्छ, ल्याप्लास इक्वेसन हुन्छ है। नत्र भने डेल स्क्वायर भी इक्वल टु माइनस रो है, भोल्युम चार्ज डेन्सिटी डिभाइड बाई
के हुन्छ त एप्सिलन हुन्छ। ठिक छ, यो पोइजन इक्वेसन लाग्छ यदि चार्ज छ भने यहाँ बीचमा। ठिक छ, चार्ज छ भने, तर चार्ज नभएको बेलामा चाहिँ फ्री स्पेस भएको बेला चाहिँ यो ल्याप्लास इक्वेसन युज हुन्छ है। डाइभर्जेन्स डबल डेरिभेटिभ भी इक्वल टु 0 हैन। त यो भनेको के हो, डबल डेरिभेटिभ भनेको डेल स्क्वायर भी इक्वल टु जुन 0 छ त्यो भनेको के हो भन्दाखेरि डेरिभेटिभ गर्ने हो, पार्शियल डेरिभेटिभ गर्ने हो कसको भन्दाखेरि एक्स स्क्वायर हैन वाई स्क्वायरको रेस्पेक्टमा मतलब र जेडको रेस्पेक्टमा है। कसलाई डेरिभेटिभ गर्ने हो त भन्दाखेरि भीलाई, पोटेन्सियललाई गर्ने हो है। त के गरिदिने त भीलाई यही भित्र हालिदिने हो यसरी। डबल एकचोटि डेरिभेटिभ गर्ने, फेरि आएकोलाई फेरि डेरिभेटिभ गर्ने, त्यस पछाडि जोड्दै जाने। एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने, वाईको रेस्पेक्टमा डेरिभेटिभ गर्ने, त्यस पछाडि जोड्दै जाने। यसको मिनिङ त्यो हो है त। यो आयो यसको मिनिङ यहाँसम्म है त। ल अब यो वाईको रेस्पेक्टमा चेन्ज भएको छ त वाईको रेस्पेक्टमा चेन्ज भएको छैन, जेडको रेस्पेक्टमा पोटेन्सियल चेन्ज भएको छ त भएको छैन भनेपछि डेरिभेटिभ के हुन्छ त 0 हुन्छ हैन। कन्स्ट्यान्ट छ नि त, कन्स्ट्यान्ट छ भने एक्सको वाईको रेस्पेक्टमा कन्स्ट्यान्ट छ भने त्यसको डेरिभेटिभ 0 हुन्छ। भनेको डेरिभेटिभ भनेको के हो त रेट अफ चेन्ज हो कि है। डी स्क्वायर नगरौँ, फर्स्ट डेरिभेटिभ निकालौँ पहिला। फर्स्ट डेरिभेटिभ मैले पोटेन्सियललाई वाईको रेस्पेक्टमा निकालेँ भने के आउँछ त 0 आउँछ कि, किनभने कन्स्ट्यान्ट छ वाईको रेस्पेक्टमा त चेन्ज भएको छैन पोटेन्सियल, एक्सको रेस्पेक्टमा मात्रै चेन्ज भएको छ। त्यस कारणले गर्दाखेरि यो 0 भयो, यो पनि 0 भयो वाई र जेडको रेस्पेक्टमा है। डबल डेरिभेटिभ पनि 0 आउँछ। त के भयो यहाँ हाम्रो डेल स्क्वायर भी बाई डिएक्स स्क्वायर इक्वल टु के आयो त 0 आयो है। अब एउटा एकचोटि इन्टिग्रेसन गरिदिने हो भने है के आउँछ त, के को रेस्पेक्टमा इन्टिग्रेसन गर्ने, यहाँ चाहिँ डी स्क्वायर भी डिएक्स स्क्वायर इन्टिग्रेसन गरिदिने डिएक्स, यता पनि इन्टिग्रेसन गरिदिने 0 लाई पनि डिएक्स है। गर्दाखेरि के आउँछ त यहाँ एउटा डेरिभेटिभ हट्छ हैन, एउटा बाँकी रहन्छ, कुरा बुझिन्छ। र 0 को इन्टिग्रेसन के हुन्छ त कन्स्ट्यान्ट हुन्छ, किनभने कन्स्ट्यान्टको डेरिभेटिभ 0 हो है। कन्स्ट्यान्टको डेरिभेटिभ 0 हो, 0 को इन्टिग्रेसन कन्स्ट्यान्ट आउँछ। यो कुरा डिएस लेखिदिएँ मैले यहाँ, डिएक्स को रेस्पेक्टमा गर्ने। ठिक छ, ल यति भयो हैन। भनेपछि एक्सको रेस्पेक्टमा यसरी कन्स्ट्यान्टली इन्क्रिज भएको छ है। यहाँबाट के प्रुभ भयो त, पोटेन्सियल चाहिँ एक्सको रेस्पेक्टमा त चेन्ज भएको छ, तर कसरी चेन्ज भएको छ त कन्स्ट्यान्टली चेन्ज भएको छ है। कन्स्ट्यान्टली किन चेन्ज भएको हो भन्दा पनि यहाँ बीचमा कुनै चार्ज छैनन् है। बीचमा कुनै यसरी चार्ज नभए भने बेला चाहिँ कन्स्ट्यान्टली इन्क्रिज हुँदो रहेछ, कुरा बुझिन्छ। खाली यो प्लेटमा चार्ज छन्, बीचमा खाली स्पेस छ है। त पोटेन्सियल कसरी भेराइ हुन्छ त, इन्क्रिज गर्दै जान्छ हैन, इन्क्रिज हो कि डिक्रिज गर्दै जान्छ, डिक्रिज गर्दै जान्छ है त। डिभी बाई डिएक्स इक्वल टु ए आयो, डिक्रिज गर्दै जान्छ। तर अहिले यहाँ हामी ए मात्रै लेखेछौँ है, किनभने ए को भ्यालु नेगेटिभ पनि हुनसक्छ नि त हैन। ए को भ्यालु त थाहा छैन हामीलाई, -5 -2 हुनसक्छ, जे पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। माइनस ए लेखिराख्नुपर्छ भन्ने अहिले हामीलाई लागेन त्यस्तो है त। अब डिभी बाई डिएक्स इक्वल टु ए आयो। अब फेरि इन्टिग्रेसन गर्ने भने के छ त, डी भी इक्वल टु हामीले चाहिँ एउटा रिलेसन निकाल्ने हो, इक्वेसन निकाल्ने हो, कुरा बुझिन्छ। ए डिएक्स भयो है। अब इन्टिग्रेसन गरिदिने भने भी इक्वल टु के हुन्छ त, ए त कन्स्ट्यान्ट हो, अब डिएक्स को इन्टिग्रेसन एक्स आउँछ, डिभी को इन्टिग्रेसन भी आउँछ है। दुवैतिर इन्टिग्रेसन गरिदिने, यसको इन्टिग्रेसन भी आउँछ भने यसको इन्टिग्रेसन एएक्स आउँछ, र एएक्स प्लस सी पनि आउँछ, कन्स्ट्यान्ट पनि हुन्छ, किनभने कन्स्ट्यान्टको डेरिभेटिभ त 0 हुन्छ त्यहाँ हैन। त्यही भएर कन्स्ट्यान्ट जहिलेसुकै थप्न पर्छ
है ax प्लस c भयो। ठिक छ। अब यहाँ लेखिराख्नुपर्छ है इन्टिग्रेटिङ अन बोथ साइड भनेर, इन्टिग्रेटिङ अन बोथ साइड भनेर लेखिराख्नुपर्छ। ठिक छ। यहाँ पनि इन्टिग्रेटिङ अन बोथ साइड भनेर लेखिराख्नुपर्छ। ठिक छ। ax प्लस क्या आयो त c कन्स्टेन्ट हो तर मैले यहाँ b लेखिदिएँ है, ax प्लस b भयो है। अब हामीले अब कन्डिसन लगाऊँ, बाउन्ड्री कन्डिसन लगाऊँ। बाउन्ड्री कन्डिसन लगाएर हामीले पोटेन्सियल v निकाल्छौँ। यो a र b को पहिला भ्यालु निकालौँ है, कसरी चेन्ज भयो कसरी के हो है। त्यस कारणले गर्दाखेरि बाउन्ड्री कन्डिसन लगाए। ल यो क्यापेसिटरमा हेरौँ, यो क्यापेसिटर जुन छ हैन, एट एक्स इक्वल टु 0 एउटा बाउन्ड्री भनेको यो, यसलाई चाहिँ मैले के माने त भन्दाखेरि यो एक्स एक्सिस भयो, यो उतापट्टि चाहिँ हाम्रो यसलाई वाई एक्सिस बनाऊँ र यसलाई जेड एक्सिस बनाऊँ, एक्स वाई जेड एक्सिस। ठिक छ। एक्स इक्वल टु 0 भनेको यो वाला हो, एक्स इक्वल टु 0 1 2 3 4 यसरी गर्दै जान्छ। ठिक छ। एक्स एक्सिसमा एक्स इक्वल टु 0 हुँदाखेरि चाहिँ है पोटेन्सियल v इक्वल टु चाहिँ 0 छ भनेर चाहिँ यहाँ चाहिँ के मानेछ त भन्दाखेरि बाउन्ड्री कन्डिसन मानेको छ है, लेट द बाउन्ड्री कन्डिसन्स भनेर एक ठाउँमा पहिल्यै 0 मानिदिएको छ पोटेन्सियल है त। त यसको 0 भएको रेस्पेक्टमा है यसको कति हुन्छ त यो प्लेटको है, मानेको लेट भनेर मानेको हो। ठिक छ। लेट द बाउन्ड्री कन्डिसन, यसको बाउन्ड्री भनेको यो एउटा प्लेट हो र यो एउटा प्लेट हो कि हामीलाई बीचकोसित मतलब छ, यहाँ बीचकोसित मतलब छ बीचमा पोटेन्सियल कति हुन्छ भनेर। बीचमा त कुनै चार्ज छैन, ल्याप्लास इक्वेसन लाग्छ, त ल्याप्लास इक्वेसनलाई युज गरेको हो, यो एप्लिकेसन गरेको हो। कुरा बुझिन्छ है। त दुईटा बाउन्ड्री छ, एउटा यो प्लेट हो एउटा यो प्लेट हो र अर्को बाउन्ड्री को चाहिँ हामीले लेट है लेट द बाउन्ड्री कन्डिसन, यो बाउन्ड्री कन्डिसन लेखेर हैन v इक्वल टु 0 एट एक्स इक्वल टु 0 है र अर्को एट एक्स इक्वल टु यो डिस्टेन्सलाई d भनिदिएपछि यो के भयो त d हुन्छ है, स्मल d लेखेँ मैले। ठिक छ। त्यहाँ चाहिँ के भयो त भन्दाखेरि एट एक्स इक्वल टु d मा चाहिँ v लाई चाहिँ v नट भनिदिए है, एउटा v नट मानेको यो 0 छ भने त्यसको रेस्पेक्टमा यो चाहिँ v नट छ भनेर है। ठिक छ। ल तर हामीलाई मतलब छैन यहाँको पोटेन्सियल कति छ र यहाँको पोटेन्सियल कति छ भनेर, पोटेन्सियल डिफरेन्स उ गर्ने हो है, युज गर्ने हो क्यापासिटेन्स निकाल्नको लागि। ल अब यो यति युज गर्दै पछाडि इक्वेसनमा पुट गरौँ। कुन इक्वेसनमा पुट गर्ने, यो सोलुसनवाला इक्वेसनमा पुट गरौँ, सोलुसनवाला इक्वेसनमा है। त पहिला मैले 0 पुट गरेँ, इक्वेसन यसलाई 1 लेखौँ अथवा जेसुकै लेख्दा पनि हुन्छ। पहिला मैले यो v इक्वल टु 0 पुट गरेँ है, फ्रम इक्वेसन 1 v इक्वल टु 0 पुट गरेँ, a इक्वल x को भ्यालु पनि के गरेँ 0 पुट गरेँ, b को भ्यालु कति आयो यहाँबाट, b को भ्यालु 0 आयो। सिमिलरली फेरि मैले v इक्वल टु v नट पुट गरेँ है र x को भ्यालुमा चाहिँ मैले d हालेँ। अब b को भ्यालु त 0 छ पहिल्यै हैन, 0 आइसक्यो। त यहाँबाट के आयो त भन्दाखेरि a को भ्यालु v नट बाई d आयो। ठिक छ। a र b को भ्यालु आयो। अब इक्वेसन के भयो, इक्वेसन चेन्ज भएर v इक्वल टु v भन्ने भेरिएबल हो, x भनेको पनि भेरिएबल हो, a को भ्यालु कन्स्टेन्ट भनेको v नट बाई d हुने रहेछ है र b को भ्यालु चाहिँ 0 हुने रहेछ भनेपछि v इक्वल टु v नट x बाई d हुने रहेछ। ठिक छ। पोटेन्सियल कसरी चेन्ज हुँदो रहेछ त x बाई d ले, v नट र d भनेको पनि कन्स्टेन्ट हो, लिनियरली इन्क्रिज हुँदो रहेछ x सित है, इन्क्रिज अथवा डिक्रिज भन्न सकिन्छ है। ल अब यति भइसके पछाडि हाम्रो भ्याइयो यति हो है, यहीँसम्म निकाल्ने हो। कुरा बुझिन्छ, यति गर्ने हो। यति गरिसके पछाडि अब बल्ल हाम्रो
क्यापासिटेन्स निकाल्ने, के निकाल्ने, दुनियाँ निकाल्ने यहाँबाट हुन्छ। ई भनेको के हो त? इलेक्ट्रिक फिल्ड। ई भनेको डी निकाल्न सोधेको हुन्छ कहिलेकाहीँ है। डी इक्वल टु हाम्रो के हुन्छ त? माइनस डेल डी इक्वल टु एप्सिलोन ई हुन्छ। सरी, डी इक्वल टु एप्सिलोन ई हुन्छ। ठिक छ। र ई इक्वल टु के हुन्छ त? माइनस डेल भी हुन्छ है। भी त थाहा छ हामीलाई यहाँ है, भी आइसक्यो। त्यस कारणले गर्दाखेरि हामीले डी निकाल्नु पर्यो भने पहिला ई निकाल्नु पर्यो, त्यस पछाडि हामी डी निकाल्न सक्छौँ। डी निकालिसके पछाडि के हुन्छ त? डी निकालिसके पछाडि जुन डी आएको हुन्छ त्यो डी नै हाम्रो के हुन्छ त भन्दाखेरि ल निकालौँ अब हैन। ई निकालौँ पहिला। ई इक्वल टु माइनस डेल भी भयो है। माइनस डेल भी। माइनस डेल भनेको के हो हाम्रो? डेल भनेको भेक्टरमा लेख्ने है। भेक्टरमा लेख्ने किन भेक्टरमा लेख्ने? यहाँ ई युज गरिरहेको छौँ, के हो त्यो? भेक्टर हो। यहाँ भी भनेको के छ त? स्केलार छ भने पछाडि यो डेल अपरेटर चाहिँ हामीले भेक्टरमा लेख्नुपर्छ है। यता भेक्टर छ भने राइट ह्यान्ड साइडमा पनि भेक्टर युज गर्नुपर्छ। कुरा बुझिन्छ? त्यस कारणले गर्दाखेरि यहाँ अब युज गर्ने डेल भनेको के हो? डी बाई डिएक्स एक्स क्याप हैन। डिवाई बाई डिवाई एवाई क्याप हुन्छ। वाईको रेस्पेक्टवाला चाहिँ जेडको रेस्पेक्टवाला चाहिँ एजेड क्याप भयो है। भी भनेको के छ त हाम्रो? भी नट एक्स बाई डी छ। यहाँको डी छुट्टै हो ल। अब एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने चाहिँ मेरो के हुन्छ त? एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने चाहिँ है, एक्सको डेरिभेटिभ यो कन्स्ट्यान्ट चाहिँ जस्ताको तस्तै हुन्छ। कन्स्ट्यान्ट भी नट बाई डी। एक्सको डेरिभेटिभ के हुन्छ त? 1 हुन्छ। ठिक छ। र एएक्स क्याप लेखिराख्नुपर्छ। ठिक छ। अब वाईको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने चाहिँ के हुन्छ त? 0 हुन्छ। किनभने यो वाईको भेरिएबल छैन त्यहाँ, सबै के हुन्छ त? यहाँ कन्स्ट्यान्ट हुन्छ। यहाँ एक्स पनि कन्स्ट्यान्ट हुन्छ किनभने पार्शियल डेरिभेटिभ गर्ने हो। पार्शियल डेरिभेटिभ गर्ने भनेको जुनसुकै भेरिएबल हुन्छ अरू वाई भन्दा बाहेकको जुनसुकै भेरिएबल हुन्छ त्यो भेरिएबललाई कन्स्ट्यान्ट मान्ने हो पार्शियल डेरिभेटिभ भनेको है त। त्यस कारणले गर्दाखेरि यहाँ भएको सबै कन्स्ट्यान्ट हुन्। कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ। वाईको रेस्पेक्टमा कुनै पनि चेन्ज हुँदैन। जेडको रेस्पेक्टमा पनि त्यही हो, 0 हुन्छ। ल भयो डेरिभेटिभ है। माइनस भी नट बाई डी एएक्स रहेछ ई भनेको। ठिक छ। ई आयो। अब डी निकाल्ने। डी भनेको त के हो त? एप्सिलोन ई हो हैन। एप्सिलोन हाल्दिने त्यही हैन। माइनस एप्सिलोन भी नट बाई डी एएक्स क्याप भयो। ठिक छ। अब डी को के छ? नर्मल। डी को नर्मल। डी भनेको भेक्टर भयो जसको म्याग्निट्युड यो छ है, र नर्मल भनेको यो छ। डी को डिरेक्सन के म्याग्निट्युड एन्ड डिरेक्सन हुन्छ नि हो, त्यो डिरेक्सनवाला नर्मल डिरेक्सन भनेको एएक्स क्याप छ। त हामी एएनले लेख्ने गर्थ्यौँ। त्यो एएन भनेको के रहेछ त? एएक्स क्याप रहेछ। यहाँनिर एक्स एक्सिसतिर चाहिँ नर्मल रहेछ। कुरा बुझिन्छ? यहाँ बुझिन्छ है। भने पछाडि अब हामीलाई के चाहियो त भन्दाखेरि 8x इक्वल टु 0 मा चाहिँ डी कति हुन्छ? डेन्सिटी है, इलेक्ट्रिक फिल्ड डेन्सिटी कति हुन्छ? 8x इक्वल टु 0। त्यो एक्स इक्वल टु 0 पुट गर्ने हो है। तर यहाँ हाम्रो के छ त? यहाँ कन्स्ट्यान्ट हुन्छ भनेर भनेको छ। थ्रु आउट एउटा प्लेटदेखि अर्को प्लेटसम्म कन्स्ट्यान्ट हुन्छ भनेर भनेको छ। कसरी थाहा भयो? कुनै पनि भेरिएबल छैन यहाँ है। एप्सिलोन कन्स्ट्यान्ट हो, भी नट भनेको पनि कन्स्ट्यान्ट हो, डी पनि कन्स्ट्यान्ट हो। यो एएक्स त खालि डिरेक्सन देखाउने हो। कुनै भेरिएबल चाहिँ त यहाँ एक्स वाई जेड केही पनि छैन। वाई र जेड त हुनै सक्दैन। एक्स भन्ने कुनै भेरिएबल चाहिँ त छैन हैन। छैन भने के भयो त? यो प्लेटदेखि यो प्लेटसम्म डेन्सिटी के को डेन्सिटी? यो फ्लक्स डेन्सिटी, इलेक्ट्रिक फिल्डको फ्लक्स डेन्सिटी के हुन्छ त? सेम हुन्छ, चेन्ज हुँदैन भनेर बुझिन्छ? त्यस कारणले डिएस लेखे पनि भयो है। सर्फेस डेन्सिटी भनेको त्यो चाहिँ यो प्लेटमा यो डी को सर्फेस डेन्सिटी कति छ त? इलेक्ट्रिक फिल्डको फ्लक्स डेन्सिटी कति छ त है? त्यो भनेको डी 8x इक्वल टु 0। अब यहाँ एक्सै छैन, नत्र भने यहाँ एक्स केही भेरिएबल आएको भए
है। एक्स अथवा केही भेरिएबल आएको भए त्यो एक्सको ठाउँमा हामीले 0 पुट गर्ने थियौँ है, 1 पुट गर्ने थियौँ। एट एक्स इक्वल टु 0 भनेको यो प्लेट हो, त्यो प्लेनमा कुरो बुझिन्छ ल। अब यो त केही भएन, यसमा सिधै माइनस एप्साइलन भी नट बाई डी मात्रै भयो, एएक्स क्याप भयो। ठिक छ, केही भयो। 8 एक्स इक्वल टु 0। अब एक्स पुट गर्ने, एक्सको भ्यालु पुट गर्ने, एक्स नै छैन त्यहाँ है, एक्स नै नभएपछि जस्ताको तस्तै लेखिदिने। डिएस आयो है। अब नर्मल के हो त, यो भ्याक्टर निकालिरहेछौँ है, त्यसैको यो हो। अझै एउटा चाहिन्छ नर्मल। नर्मल त एएक्स क्याप भयो हैन, त्यसको डिरेक्सन कतातिर छ, एएक्सतिर छ, एक्स डिरेक्सनतिर है। एवाई एजेड त्यति तीनवटा मध्ये हुनु पर्यो है। भनेपछि डिएन इक्वल टु कति भयो त, डिएन इक्वल टु हाम्रो माइनस एप्साइलन भी नट बाई डी भयो म्याग्निट्युडमा है, डिएन एएन है। अब सर्फेस चार्ज डेन्सिटी निकाल्न भनिरहेको हुन्छ कहिलेकाहीँ। सर्फेस चार्ज डेन्सिटी, चार्ज डेन्सिटी जति हुन्छ त्यति नै फ्लक्स डेन्सिटी हुन्छ, त्यही चार्जबाट निक्लिने हो फ्लक्स हैन। चार्ज डेन्सिटी जति छ फ्लक्स डेन्सिटी त्यति हुन्छ। कुरा बुझिन्छ। यो प्लेटमा चार्जको डेन्सिटी जति हुन्छ त्यति नै यो के हुन्छ त, फ्लक्सको डेन्सिटी हुन्छ, डेन्सिटी है। डेन्सिटी चाहिँ सेम हुन्छ। चार्ज चाहिँ हामीले कोलुममा निकाल्नुपर्छ। ठिक छ, फेरि चार्ज नै यो डेन्सिटीसित बराबर भनेको होइन है। डी र क्यू बराबर भनेको होइन है। डी भनेको के हो त, इलेक्ट्रिक फिल्डको डेन्सिटी हो। त्यो डेन्सिटी र यो चार्जको डेन्सिटी के हुन्छ त, सेम हुन्छ। जति बढी चार्जको डेन्सिटी छ त्यति बढी यो इलेक्ट्रिक फिल्ड लाइन अफ फोर्स हैन, फ्लक्स डेन्सिटी त्यति बढी हुन्छ। सिम्पल कुरा हो यो त हैन। त त्यो गरेर चाहिँ हामीले यहाँ डी नै लेख्न सकिन्छ, त्यसलाई हामी डिएन लेख्छौँ यसरी है, माइनस एप्साइलन भी नट बाई डी भयो। तर जरुरी थिएन यो डिएन सिएन गर्नलाई है, तर यहाँ चाहिँ हामीले नर्मल्ली लिनुपर्छ के। यो चाहिँ डिएन भन्दाखेरि चाहिँ यो एन भनेको नर्मल्ली भनेको। यो प्लेट भयो, यो प्लेटमा यसो छड्के उता उता यता परेर यसरी गएको त्यस्तरी भनेको होइन कि है। डी डेन्सिटी भनेको नर्मल्ली निक्ले, डिरेक्सन पनि चाहिन्छ के। त्यही भएर यो एरियासित नर्मल हुने गरी, परपेन्डिकुलर हुने गरी यसको डेन्सिटी कति छ त, त्यही निकाल्ने हो चार्ज डेन्सिटी भनेर। कुरा बुझिन्छ ल। अब जाउँ यहाँ चार्ज निकाल्नको लागि। ठिक छ, चार्ज निकाल्नको लागि। अब चार्ज निकाल्नको लागि के भन्दाखेरि चार्ज डेन्सिटी त आइसक्यो, चार्ज डेन्सिटी इन्टु एरिया गरिदिने है। यदि डेन्सिटी के छ त, इक्वल छ, यहाँको डेन्सिटी यति पार्टमा जति डेन्सिटी छ यताको भागमा पनि त्यति नै डेन्सिटी छ, युनिफर्म छ पुरै एरियामा। यो प्लेटको पुरै एरियामा चार्ज डेन्सिटी के छ त, बराबर छ, युनिफर्मली छ भने हामीले सिधै इन्टु एरिया गर्दा हुन्थ्यो। चार्ज इक्वल टु रो एस इन्टु एरिया गर्दा हुन्थ्यो हैन। र यदि चाहिँ यो चार्ज डेन्सिटी यो ठाउँ अनुसार फरक फरक हुँदै गयो है, चार्ज डेन्सिटी चाहिँ यसरी भेरिएबल छ, यता चाहिँ बढी डेन्सिटी छ, यता चाहिँ कम डेन्सिटी छ, यता कस्तो डेन्सिटी छ, त्यस्तो छ भने हामीले चाहिँ चार्ज निकाल्ने तरिका हुन्छ इन्टिग्रेसन गर्ने है। तर हामीले सिधै एरिया गर्दैन, हामीले इन्टिग्रेसनकै तरिकाले गर्छौँ। के को इन्टिग्रेसन गर्छौँ भन्दाखेरि है, स्मल लिन्छौँ पहिला, स्मल चार्ज डेन्सिटी इन्टु स्मल एरिया है, स्मल एरिया। यो भनेको डिक्यू लिन पनि सकिन्छ, डिक्यू। ठिक छ, इन्टिग्रेसन गर्ने पुरै एरियामा है, सर्फेसले इन्टिग्रेसन गर्ने। डिक्यू भनेको के हो त, डेन्सिटी इन्टु एरिया है, सर्फेस डेन्सिटी इन्टु स्मल एरिया डिए। ठिक छ, स्मल एरिया डिए। र यो कति छ त, रो एस भनेको माइनस एप्साइलन भी नट बाई डी छ हैन, इन्टु डिए भयो। ठिक छ।
है। र कहिलेकाहीँ एउटा बडी स्टेप यसरी गरेर कुनै कुनै किताबहरूमा चाहिँ यसरी डिएन इन्टु डिए यस्तो किसिमले पनि गर्न सक्छ। डिए को ठाउँमा डिएस लेख्न सक्छ है। यो डिए को ठाउँमा डिएस लेख्न सक्छ है। यसरी गरेको हुन सक्छ। यहाँ डिएस लेखेको चाहिँ यहाँ किताबमा चाहिँ है। अब यो कन्स्ट्यान्ट छ यो हैन, कन्स्ट्यान्ट छ त यो इन्टिग्रेसन गर्न त आउँछ हामीलाई। इन्टिग्रेसन गर्नको लागि अब यो बाहिर निक्लिन्छ कन्स्ट्यान्ट छ सबै हैन। अब यो इन्टिग्रेसन गर्ने हो भने डिए को के हुन्छ त एरिया हुन्छ हैन। अब एरिया के इन्टिग्रेसन गर्ने कहाँदेखि कहाँसम्म भन्ने छैन यसको लिमिट हैन। त्यो पुरै एरिया प्लेटकै एरिया भन्दैम हैन, प्लेटको एरिया भयो माइनस एप्सिलन बी नट बाई डी। यो के आयो त चार्ज आयो ठीक छ। यो के आयो चार्ज आयो। अब हामी के निकाल्छौँ क्यापासिटेन्स निकाल्छौँ है। क्यापासिटेन्स निकाल्छौँ। क्यापासिटेन्स सी इज इक्वल टु के भयो त चार्ज अन द प्लेट अन आइदर प्लेट हुन्छ है, आइदर प्लेट ठीक छ। यहाँ जति चार्ज हुन्छ त्यही चार्ज यहाँ इन्ड्युस हुन्छ, इन्ड्युस है। त्यही भएर हामीले यसको चार्ज मात्रै लिन्छौँ, एउटा प्लेटको चार्ज लिने हो डिभाइड बाई के गर्ने हो त पोटेन्सियल डिफरेन्स है। यो प्लेटदेखि यो प्लेट बिचमा कति पोटेन्सियल डिफरेन्स भएको छ त्यो लिने हो। त यहाँको पोटेन्सियल 0 थियो र यहाँको पोटेन्सियल भी नट थियो भने डिफरेन्स कति भयो त भी नट माइनस 0 हैन। त्यही भएर भी नट भयो ठीक छ। पोटेन्सियल त्यसरी हो गर्ने है। र जहाँ पोजिटिभ चार्ज हुन्छ त्यहाँदेखि चाहिँ मानौँ यहाँ पोजिटिभ चार्ज छ भने यहाँदेखि चाहिँ यसरी इलेक्ट्रिक फिल्डको यसरी लाइन यसरी यो डिरेक्सनमा हुन्छ है। यो डिरेक्सनमा यसरी डिरेक्सन देखाउने चाहिँ त्यो तरिका छ हाम्रो, पोजिटिभदेखि नेगेटिभतिर देखाउने तरिका हो है। र चाहिँ हामीले चाहिँ यसमा चाहिँ हाई पोटेन्सियल, किनभने जहिलेसुकै हामीले टेस्ट चार्ज लिँदाखेरि चाहिँ पोजिटिभ चार्ज लिन्छौँ है। र पोजिटिभ चार्ज एउटा युनिट चार्ज लिँदाखेरि यसले कति फिल गर्छ यहाँ हैन, फोर्स फिल गर्छ। त्यो नै के हुन्छ त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई हुन्छ। इन्टेन्सिटी ई हो है। इन्टेन्सिटी र डेन्सिटीमा फरक हुन जान्छ ठीक छ। र जति बढी डेन्सिटी भयो त्यति बढी फोर्स फिल गर्छ नि फेरि यसले। युनिट चार्जले जति बढी डेन्सिटी भयो यहाँ त्यति बढी फोर्स फिल गर्छ ठीक छ। त्यही भएर ई पनि केसित रिलेटेड छ डीसित रिलेटेड छ, डेन्सिटीसित। जति बढी डेन्सिटी भयो त्यति बढी फोर्स फिल गर्छ। त्यो फोर्स भनेकै के हो त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई हो नि, जुन चाहिँ यतादेखि यता हुन्छ। त्यसकारणले गर्दाखेरि यो प्लेटको नजिकतिर जाँदाखेरि हाई पोटेन्सियल हैन, किनभने उता धक्कलिरहेछ। र यताको प्लेटतिर चाहिँ लो पोटेन्सियल, यो लो पोटेन्सियल भयो यो हाई भयो। त्यसकारणले यो भी नट र यो पोटेन्सियल 0 हुनुपर्ने हैन। तर हामीले चाहिँ यहाँ एक्स इक्वल टु 0 मा चाहिँ भी इक्वल टु 0 मानेको छौँ है। त्यसको मतलब त्यहाँ के हुनु पर्यो त नेगेटिभ चार्ज हुनु पर्यो है। र पोजिटिभ चार्ज यहाँ इन्ड्युस भएको हुनु पर्यो है। तर यहाँ चाहिँ त्यस्तो केही किसिमले भनेको छैन। बट हामीले यो जति अब गरेको छ त्यति हामी गर्दैौँ। क्यू आइसकेको छ त माइनस एप्सिलन भी नट बाई डी इन्टु एरिया बाई के छ त भी नट। भी नट काट्यो के आयो त माइनस एप्सिलन ए बाई डी। र प्यारल प्लेट क्यापासिटरको क्यापेसिटेन्स यदि 12 कक्षामा राम्रोसित पढेको छ भने है, 11 क्लासमा साँच्ची 11 क्लासमा थियो यो है। प्यारल प्लेट क्यापासिटरको क्यापासिटेन्स माइनस एप्सिलन नट बाई डी हुन्छ। र एप्सिलन भनेको यहाँ बिचमा भएको पर्मिटिभिटी हो है। र बिचमा खाली स्पेस मात्रै छ भने खाली स्पेस, खाली हावा भएको हैन, त्यहाँ चाहिँ एप्सिलन नट युज गर्थ्यौँ। एप्सिलन नट त्यो भनेको फ्री स्पेसको। र डाइइलेक्ट्रिक युज गरेको छ भने कुनै एउटा यहाँ डाइइलेक्ट्रिक युज गरेको छ, इन्सुलेटर सब्सटेन्स राखेको छ, सोलिड सब्सटेन्स इन्सुलेटर हैन, यसरी बिचमा भने त्यसको एप्सिलन कति छ त पर्मिटिभिटी, त्यो नै युज गर्ने हो यहाँनेरि ठीक छ।
ल अब यति यति गर्न सकि पछाडि एप्सिलन एस बाई डी यहाँ चाहिँ ए को ठाउँमा एस लेखेको छ है यहाँ, ठिक छ। र यहाँ क्यू को चाहिँ मोडुलस, यहाँ क्यू को चाहिँ मोडुलस यदि नेगेटिभ छ भने त्यसलाई पोजिटिभ गरिदिन्छ, एप्सिलन ए बाई डी भयो है। अब ट्रान्समिसन लाइनको चाहिँ क्यापेसिटर के हुन्छ, कोएक्सियल केबलको कोएक्सियल क्यापेसिटर है, जसमा चाहिँ एउटा सिलिन्ड्रिकल प्लेट भित्र छ र त्यसको बाहिर अर्को सिलिन्ड्रिकल प्लेट छ है। त्यसकारणले यसमा चाहिँ हामीले के गर्छौँ त, सेम टु प्रोसेस हो है, सेम प्रोसेस हो। यसमा चाहिँ हामीले चाहिँ यो फर्मुला युज गर्छौँ, सेम है, खाली स्पेस छ त्यहाँ, त्यही भएर ल्याप्लास इक्वेसन युज गर्छौँ, डेल स्क्वायर भी इक्वल टु 0। एउटा प्लेटदेखि अर्को प्लेटमा खाली स्पेस छ भने है, कुनै चार्ज छैन भने, खाली स्पेस भयो नि नभए नि यहाँ बिचमा चाहिँ चार्ज हुनु भएन, यो प्लेटमा चार्ज हुनु पर्यो है, बिचमा चाहिँ कुनै चार्ज हुनु भएन, यसरी ठिक छ। बल्ल हामीले यो ल्याप्लास इक्वेसनबाट सुरु गर्दै जान सक्छौँ है। अब डेल स्क्वायर भी भनेको के हो, अब यहाँ हामीले कुन सिस्टम प्रयोग गर्ने हो भन्दाखेरि सिलिन्ड्रिकल सिस्टम प्रयोग गर्ने हो है। डेल स्क्वायर भी भनेको 1/ρ है। यो अब इक्जाममा दिएको हुन्छ यो फर्मुला है, यो कुनै दिन मैले चाहिँ यो फर्मुला डेरिभ गरिदिन्छु कसरी भयो भनेर, तर यो फर्मुला चाहिँ घोकिराख्नु पर्दैन, इक्जाममा दिएको हुन्छ पेपरमै, ठिक छ। प्लस डेल स्क्वायर भी बाई जेड स्क्वायर है इक्वल टु के भयो त 0 भयो, ठिक छ। डेलको डिफ्रेन्सियलको फर्मुला हो, डेल स्क्वायरको सिधै गरिदिएको, एकचोटि डेरिभेटिभ गरेर फेरि डेरिभेटिभ गर्ने हो। ल अब अगाडि बढौँ है। फाइको रेस्पेक्टमा के हुन्छ त, भी 0 हुन्छ, किनभने चेन्ज हुँदैन, पोटेन्सियल फाइको रेस्पेक्टमा चेन्ज हुँदैन, र जेडको रेस्पेक्टमा पनि चेन्ज हुँदैन पोटेन्सियल, जसको रेस्पेक्टमा चेन्ज हुँदैन पोटेन्सियल त्यसको रेस्पेक्टमा यदि डेरिभेटिभ गऱ्यो भने 0 आउँछ है। डेरिभेटिभ भनेकै के हो त, रेट अफ चेन्ज हो। त यो मात्रै आयो हामीलाई 1/ρ डी बाई डी रो होइन, रो डिभी बाई डी रो इक्वल टु के भयो त 0 भयो, ठिक छ। अब एकचोटि इन्टिग्रेसन गर्ने हो भने है, यो रोलाई यता पठाइदिउँ, रो इन्टु 0 के भयो त, यो रोलाई यता पठाइदिउँ, ठिक छ। रो इन्टु 0 0 नै भयो, त्यही भएर यो हरायो, यहाँ हराइदिएँ मैले, एक स्टेप हराइदिएँ, ठिक छ। अब के गर्ने, एक स्टेप इन्टिग्रेसन गर्ने, एक स्टेप इन्टिग्रेसन गर्ने, डी बाई डी रो रो डिभी बाई डी रो इन्टिग्रेसन गर्ने कसको रेस्पेक्टमा, रोकै रेस्पेक्टमा, किनभने हाम्रो चाहिँ यो डेरिभेटिभ के को रेस्पेक्टमा छ, यो डेरिभेटिभ हाम्रो रोकै रेस्पेक्टमा डेरिभेटिभ छ है, त्यही भएर रोकै रेस्पेक्टमा इन्टिग्रेसन गर्ने, इक्वल टु यतापट्टि के भयो इन्टिग्रेसन 0 रोकै रेस्पेक्टमा है। इन्टिग्रेसन गर्दाखेरि के आउँछ त, यहाँ इन्टिग्रेटिङ भनेर लेख्नुपर्छ, इन्टिग्रेटिङ विथ रेस्पेक्ट टु रो डी रो भनेर गर्नुपर्छ। अब यो के भयो त, यो हराउँछ, यो होइन डेरिभेटिभ हराउँछ, डेरिभेटिभ र इन्टिग्रेसन हराउँछ है। रो डिभी बाई डी रो मात्रै रह्यो, 0 को इन्टिग्रेसन कन्स्टेन्ट हुन्छ, ए लेखेँ मैले, ठिक छ। यति ठिक छ, यहाँसम्म यति ठिक छ है। रोलाई अलिकति यस्तो खाले रो लेखौँ, किनभने अर्को चार्ज डेन्सिटीलाई पनि रो भन्छ, यो कोअर्डिनेट सिस्टमको रो हो, कोअर्डिनेट सिस्टमको रो हो, यस्तो लेखौँ है। अब के भयो त, यहाँ डिभी बाई डी रो इक्वल टु ए बाई रो भयो है। अगेन फेरि इन्टिग्रेसन गर्ने, फेरि यो डेरिभेटिभ हराउँछ है। डेरिभेटिभ हराउने तरिका त्यो हो, इन्टिग्रेसन हराउने चाहिँ डेरिभेटिभ गरेर हुन्छ।
है। फेरि इन्टिग्रेसन गर्ने विथ रेस्पेक्ट टु रो है। के भयो त भी मात्रै रह्यो अहिले है। र यता इन्टिग्रेसन गर्दाखेरि के आउँछ त रोको रेस्पेक्टमा इन्टिग्रेसन गर्दाखेरि इन्टिग्रेसन गरेर हेरौँ डी रो। यता पनि इन्टिग्रेसन गर्ने ए बाई रोलाई डी रोको रेस्पेक्टमा है। इन्टिग्रेसन गर्दाखेरि यहाँ यो हरायो डेरिभेटिभवाला भी मात्रै रह्यो यहाँनेरि है। र यहाँपट्टि के छ त रो तलपट्टि छ र डी रोकै रेस्पेक्टमा इन्टिग्रेसन गर्ने हो। र रो तलपट्टि छ भने एलएन आउँछ त्यहाँ, किनभने एलएन रोको डेरिभेटिभ चाहिँ के आउँछ त 1/रो आउँछ। त्यही भएर डिनोमिनेटरमा यदि रो मात्रै देखियो पावर सावर नभएको है, पावर 1 भएको है देख्यो भने चाहिँ एलएन आउँछ भनेर बुझिहाल्नुपर्छ। नेचुरल लोगारिथमिक है। ए भनेको त कन्स्टेन्ट हो, ए बाहिर आउँछ 1/रोको इन्टिग्रेसन एलएन रो भयो। र प्लस एउटा कन्स्टेन्ट पनि थपेर आउँछ, किनभने यो कन्स्टेन्टको डेरिभेटिभ यहाँ 0 भइदिन्छ। त यहाँ 0 लेखिराख्नुपर्छ त पर्दैन, त्यही भएर बी पनि लेख्नुपर्छ है त। ल अब ए र बीको भ्यालु निकाल्नु पर्यो अघिको जस्तै, कार्टेसियन सिस्टमको जस्तै। त्यस कारणले गर्दाखेरि हैन भी इक्वल टु 0 8 एक्स इक्वल टु 0 आफै पुट गर्ने हो है। बाउन्ड्री कन्डिसन आफै राख्ने हो, ठिक छ। त यहाँ 8x इक्वल टु भन्ने छैन, रो इक्वल टु रो भनेको 0 छ त त्यहाँ छैन। एउटा प्लेट छ, त्यो प्लेट पनि के छ त 0 छ त रो छैन। एउटा प्लेट पनि त्यसको पनि रेडियस छ सर्टेन, यसको बी रेडियस यसको रेडियस ए भनेपछि 8 रो इक्वल टु बी है। र भी इक्वल टु के भी नट 8 रो इक्वल टु ए चाहिँ ग्रेटर देन ए इज लेस देन बी भनेछ। ल भित्रको चाहिँ ए बाहिरको चाहिँ बी, बाहिरको बी भित्रको ए इज लेस देन बी हैन। भनेपछि बीमा चाहिँ हाम्रो 0 छ, भित्र चाहिँ के छ त भन्दाखेरि भी नट छ पोटेन्सियल, ठिक छ। भनेपछि भित्र चाहिँ पोजिटिभ चार्ज रहेछन् प्लेटमा, बाहिरको प्लेटमा चाहिँ नेगेटिभ चार्ज, त्यसरी पनि बुझ्नुपर्छ। ल अब अगाडि बढौँ हामी। अब यहाँ पुट गरिदेऊ फेरि है। भी को ठाउँमा 0 पुट गर्दाखेरि रोको ठाउँमा चाहिँ हाम्रो एलएन बी प्लस बी आयो हैन। भनेपछि यहाँबाट हाम्रो एउटा के आयो भन्दाखेरि एउटा इक्वेसन आयो है। र अर्को यो भी नट पुट गर्दाखेरि भी नट पुट गऱ्यो भने ए एलएन ए प्लस बी भयो, ठिक छ। यहाँसम्म भयो। अब यहाँ सब्ट्र्याक्टिङ गरिदेऊ, सल्भ गर्नु पर्यो हैन। बी बी यसरी काट्यो है, 0 माइनस भी नट भयो है। उल्टा गर्नु पर्थ्यो हामीले, यसलाई चाहिँ माथि र यसलाई चाहिँ तल गर्नु पर्थ्यो है त। अब सेपरेट गरौँ, भी नट आयो यहाँ एएलएन ए माइनस एएलएन बी भयो हैन। बी काट्यो, भी नट ए कमन एलएन ए माइनस एलएन बी, एलएन ए माइनस एलएन बी भनेको के हो ए बाई बी हो है। ए एलएन ए बाई बी भयो, ठिक छ। यति भयो। अब ए को भ्यालु कति आयो त, यहाँबाट ए को भ्यालु आयो हाम्रो भी नट बाई एलएन ए बाई बी आयो, ए को भ्यालु आयो। अब बी को भ्यालु पनि आउँछ, बी को भ्यालु पुट द भ्यालु इन इक्वेसन, यो वाला इक्वेसनमा पुट गरौँ हामी। ए को भ्यालु पुट गरौँ, बी को भ्यालु आउँछ बी इक्वल टु ए को भ्यालु भनेको भी नट एलएन ए बाई बी इन्टु एलएन बी छ है। त्यो पनि माइनस नेगेटिभमा है। भने पछाडि माइनस बी एलएन बी त्यही होइन हाम्रो, त्यही हो।
माइनस लेख्न छुटाएको रहेछ त्यहाँ है। र यो माइनसलाई हराउनको लागि यहाँनेर माइनस चाहिँ तल राख्दै पछाडि ln b भयो। यो माइनस ln a/b भनेको हाम्रो चाहिँ v0 ln b हैन, ln a/b को पावर -1 जान्छ यसरी। ठीक छ, यहाँ नेगेटिभ -1 अगाडि छ भने यो चाहिँ पावरमा जान्छ। पावर चाहिँ अगाडि लेख्न मिल्छ है। लोगरिथमिक प्रपर्टिज थाहा हुनुपर्छ। अब v0 ln b भयो। ln a/b पावर -1 लाई हामी ln b/a लेख्न मिल्छ यसरी है। यसरी नेगेटिभ साइन हराउँछ। ठीक छ, a र b को भ्यालु आयो। अब इक्वेसन के भयो त हाम्रो? यो वाला इक्वेसन के भयो त हाम्रो? a र b को भ्यालु राखिदिने v को जस्तोको तस्तै। त v आयो हाम्रो, मेन हाम्रो v नै निकाल्ने काम दियो। v = a को भ्यालु पुट गरिदिने। a को भ्यालु पुट गरिदिने v0 / ln b/a ln रो भयो प्लस v0 ln b/a आएछ। यहाँ हामीले a/b निकालेको थियौँ है। ठीक छ त, v = v0 रो को ठाउँमा a पुट गर्दाखेरि b को ठाउँमा 0 पुट गर्दाखेरि v0 भयो। यहाँ ln b a कमन ln a - b ln b ln a/b हैन, a = यहाँ। ठीक छ त, v0 ln a/b यहाँ a/b हुन्छ। b v0 ln b ln b/a यो हुन्छ है हाम्रो। ल यही हाम्रो ठीक छ, यो करेक्ट छ। यहाँ बुकमा अलिकति मिस्टेक दिएको हो कि। ल v को अब आयो हैन, a र b हामीले निकाल्यौँ कन्स्टेन्ट a र b को भ्यालु। ल यो इक्वेसनबाट चाहिँ v आयो। अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि v आइसके पछाडि e निकाल्नु पर्यो हैन, e निकाल्नु पर्यो, d निकाल्नु पर्यो हैन, e d। त्यस पछाडि हामीले है d लाई चाहिँ ds मा गराएर है यसको नर्मल के हुन्छ त, यसको नर्मल चाहिँ हाम्रो a रो वाला हुन्छ है। त त्यसरी गराएर चाहिँ हामीले चार्ज डेन्सिटी निकाल्छौँ, चार्ज डेन्सिटी है। त्यस पछाडि हामीले क्यापासिटेन्स निकाल्छौँ, एक चार्ज निकाल्छौँ, त्यस पछाडि क्यापासिटेन्स c निकाल्छौँ। ठीक छ है त। भनेपछि माइनस डेल के हो त, यो b हो। माइनस डेल भनेको है, अब भेक्टरमा लेख्नु पर्यो डेलको है। त्यो भनेको चाहिँ माइनस डेल b भनेको डेल v/डेल रो a रो क्याप हैन, प्लस 1/रो डेल v/डेल फाइ a फाइ क्याप प्लस डेल v/डेल z a z क्याप यसरी है त। अब v मा चाहिँ हेरौँ त, v मा चाहिँ रो को रेस्पेक्टमा डेरिभेटिभ गरौँ v लाई। ठीक छ, रो को रेस्पेक्टमा v लाई डेरिभेटिभ गरौँ। यो नेगेटिभ यसरी राखिराखौँ है। भनेपछि डेल v ln v0 ln a/b छ, ln रो छ। के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो, d रो को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो यसलाई है। अनि a रो क्याप भयो। त्यस्तै अर्को पनि छ यहाँ 1/रो d अनि यो गर्दै जाने हैन। त यसको डेरिभेटिभ गर्ने हो भने कति आउँछ त यहाँ है। त यो कन्स्ट्यान्ट हो, यति त कन्स्ट्यान्ट हो, बाहिर निकाल्न पाइन्छ। त v0 ln a/b चाहिँ मैले बाहिर निकाल्दिएँ। ठीक छ, ln a/b बाहिर निकाल्दिएँ। ln रो d रो को रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि 1/रो आउँछ। ठीक छ, 1/रो आउँछ डेरिभेटिभ गर्दाखेरि है।
र त्यस पछाडि अब यो फाइ र जेडको रेस्पेक्टमा चाहिँ हाम्रो भी छ त त्यहाँ छैन है। भी को इक्वेसनमा हेरौँ, भी को इक्वेसनमा हेरौँ है। इक्वेसनमा हेर्दाखेरि त्यहाँ कतिवटा भेरिएबल छ त? यो कन्स्ट्यान्ट हो, यो पनि कन्स्ट्यान्ट हो है, यो पनि कन्स्ट्यान्ट हो, यो पनि कन्स्ट्यान्ट हो। यहाँ एउटा मात्रै भेरिएबल छ, रो मात्रै भेरिएबल छ। फाइ भन्ने भेरिएबल छ त्यहाँ, फाइ भन्ने भेरिएबल छैन त्यहाँ है। भन्नुको मतलब हाम्रो पोटेन्सियल भी फाइको रेस्पेक्टमा चेन्जै हुँदैन, जेडको रेस्पेक्टमा चेन्जै हुँदैन। त्यसकारणले यो दुईटा के हुन्छ त? 0 हुन्छ है, लेख्नु पर्दैन। ठिक छ, यति मात्रै आयो। ए रो क्याप थपिदिने है, ए रो क्याप। ई आयो है। ई कति आछ? ई यहीँबाट हेर्न सकिन्छ है। भी नट ln b बाई ए है, नेगेटिभ छ 1/रो ए रो क्याप है। यहाँ नेगेटिभ, उहाँ चाहिँ पहिल्यैदेखि बी बाई ए ln युज गरेको छ। यहाँ मिस्टेक गरेको कि आफै यहाँ किताबमा है, नत्र भने यहाँ मेरो के मिस्टेक भइरहेको त? ए को भ्यालु त ln ए बाई बी हुनुपर्छ होइन र? यहाँ ln ए माइनस ln बी भनेको ln ए बाई बी होइन र? हो त? होइन, भी नट माइनस 0 बीबी काट्यो त, ए कमन आयो त। ठिक छ त मेरो? ठिक छ त होइन? यही हो है, यति ठिक छ। ई आयो। अब ई आयो, अब डी निकाल्नु पर्यो होइन, डी निकाल्नु पर्यो। यही सोध्छ, न्युमेरिकल सोध्छ यस्तो खाले है। त एप्साइलन जस्ताको तस्तै ई को भ्यालु पुट गरिदिने। यहाँ ई को भ्यालु पुट गरिदिने के छ त भन्दाखेरि यही माथिको हो, तल ल्याएर पुट गरिदिने। भी नट बाई रो पनि राखिदिने, ln ए बाई बी भइहाल्यो होइन। ठिक छ, ए रो क्याप, डीको पनि त्यही भयो। त नेगेटिभ साइन पनि छ, नेगेटिभ साइन पनि राख्ने है डीको है। ल अब बल्ल यहाँ बी बाई ए, यो नेगेटिभ साइन हराएर बल्ल बी बाई ए आउँछ है। नेगेटिभ साइन कसरी हराउने भनेको थिएँ मैले। पावरमा -1 जान्छ, 1 भनेको बी बाई ए भइहाल्यो है। त्यसरी अब त्यो बल्ल नेगेटिभ साइन हराउँछ। एप्साइलन भी नट बाई रो ln के भयो त? बल्ल बी बाई ए। नेगेटिभ साइन हराए पछाडि है, ए रो क्याप, डी आयो। ठिक छ, अब बल्ल डिएस इजकल टु, अब रो इजकल टु एमा कति छ होइन। फेरि यसमा डेन्सिटी फरक हुन्छ है। अघि चाहिँ यो प्यारलल प्लेट क्यापासिटरमा है, ठिक छ, यो प्लेटमा जति डेन्सिटी थियो प्यारलल प्लेट क्यापासिटरमा, यो एउटा प्लेट छ, अर्को प्लेट यहाँनिर छ। ए वाला प्लेटमा जति यो फ्लक्स डेन्सिटी थियो होइन, लाइन अफ फोर्स डेन्सिटी, त्यति नै बीमा हुन्छ, सेम डेन्सिटी हुन्छ। तर यो सिलिन्ड्रिकलमा हेरौँ है, फरक हुन्छ। किनभने सिलिन्ड्रिकलमा यहाँ हेरौँ, सिलिन्ड्रिकलमा है भित्रको एरिया के छ त? भित्रको एरिया थोरै छ, बाहिरको प्लेटको एरिया बढी छ। सर्फेस एरिया, कर्भ सर्फेस एरिया, सिलिन्डरको कर्भ सर्फेस एरिया नै प्लेट हो है। र भित्रको प्लेटको एरिया थोरै छ, बाहिरको प्लेटको एरिया बढी छ। त्यसकारणले गर्दाखेरि यहाँ डेन्सिटी फरक हुन्छ। सेम एरिया भएको बेला मात्रै युज हुन्छ। किनभने सबै लाइन अफ यो है, लाइन अफ फोर्स भन्छ जसलाई, इलेक्ट्रिक फिल्डको यो लाइन अफ फोर्स जुन छ है, यसरी चारैतिर यसरी जुन जान्छ, ठिक छ, यसरी है, यसरी जुन जान्छ चारैतिर, त्यो चाहिँ के हुन्छ त? यो प्लेटबाट जतिवटा निस्किन्छ त्यतिवटै यो प्लेटमा, बाहिरको प्लेटमा जान्छ, स्ट्राइक गर्छ है। लाइन अफ फोर्स भित्रको प्लेटमा जतिवटा निस्किन्छ बाहिरको प्लेटमा त्यति निस्किन्छ। भन्नुको मतलब फ्लक्स चाहिँ बराबर हुन्छ है। एबाट जतिवटा फ्लक्स निस्किन्छ बीमा त्यति नै फ्लक्स गएर स्ट्राइक गर्छ अथवा ठोकिन्छ। नम्बर अफ फ्लक्स आर इक्वल है। फाइ चाहिँ बराबर छ, फाइ भनेको ई इन्टु ए
ई इन्टु ए हैन। ई भनेको डी बाई एप्साइलन ए र डी बाई एप्साइलन एरिया हो है। यो ए भनेको एरिया हो, ठिक छ, एरिया हो। अब यहाँ एरिया A1 राखौँ, एरिया A2 राखौँ है। एप्साइलन त कन्स्ट्यान्ट छ। अब एरिया फरक भएको कारणले गर्दाखेरि यहाँको डी र यहाँको डी फरक हुन्छ, ठिक छ। यहाँको डेन्सिटी र यहाँको डेन्सिटी फरक हुन्छ, डेन्सिटी फरक हुन्छ। त्यस कारणले गर्दाखेरि डेन्सिटी एउटा प्लेटमा कति हुन्छ र त्यो फरक हुन्छ भन्ने कुरा पनि कहाँबाट आउँछ त भन्दाखेरि यहाँबाट आउँछ है, यहाँबाट थाहा हुन्छ। यो डी वाला फर्मुलामा हेरौँ, एप्साइलन कन्स्ट्यान्ट हो, भी नट भनेको पनि कन्स्ट्यान्ट हो, एलएन बी बाई ए पनि कन्स्ट्यान्ट हो। यहाँ के छ त रो छ है। रो अनुसार चेन्ज हुन्छ डी डेन्सिटी, इलेक्ट्रिक फिल्ड डेन्सिटी रो अनुसार चेन्ज हुन्छ, भेराइ गर्छ। रो भनेको त भेरिएबल हो हैन। यदि भेरिएबल आयो देखा पर्यो भने के थाहा हुने त, डी त भेराइ गर्दो रहेछ, चेन्ज हुँदो रहेछ डेन्सिटी। तर प्यारलल प्लेट क्यापासिटरमा है, प्यारलल प्लेट क्यापासिटरमा यस्तो वाला क्यापासिटरमा सेम थियो, डेन्सिटी कुनै पनि चेन्ज भएको थिएन है। ल अब डिएस इक्वल टु त्यही भएर यो डिएस निकालेको। डिएस इक्वल टु अब कहाँ एउटा पर्टिकुलर ठाउँमा निकाल्नु पर्यो, प्लेटमै निकाल्नु पर्यो हामीले है। प्लेटमै कति हुन्छ, यो डीले त भित्र बाहिर जहाँसुकै देखाउँछ। यो रो अनुसार डेन्सिटी त रो अनुसार हुन्छ है। भित्रको प्लेटदेखि बाहिरको प्लेटसम्मको जुनसुकै ठाउँमा हामीले निकाल्न सकिन्छ यो डेन्सिटी। त्यो फर्मुला चाहिँ यो डीले दे हुन्छ। तर हामीलाई के चाहियो त, डी भनेको सर्फेसमै कति हुन्छ डेन्सिटी, प्लेटमै कति हुन्छ डेन्सिटी, त्यो चाहियो हामीलाई। त प्लेटमै चाहियो भने पछाडि एउटा रो इक्वल टु ए पुट गर्नु पर्यो, अर्को रो इक्वल टु बी पुट गर्नु पर्यो र कुनै एउटा प्लेटको डेन्सिटी निकाले पछाडि हामीले क्यापासिटेन्स निकाल्न सक्छौँ। दुवै प्लेटको डेन्सिटी निकाल्नु पर्छ भन्ने छैन, कुरा बुझिन्छ। दुवै प्लेटको डेन्सिटी निकाल्नु पर्छ भन्ने छ त छैन। एउटा कुनै प्लेटको डेन्सिटी निकाल्ने, त्यस पछाडि चार्ज निकाल्ने र त्यसैको एरिया उ गर्दै पछाडि क्यापासिटेन्स आइहाल्यो त, आएन, आइहाल्यो त हैन। र चार्ज चाहिँ बराबर हुन्छ है, भित्रको प्लेट र बाहिरको प्लेटमा चार्ज बराबर हुन्छ, डेन्सिटी मात्रै फरक हुने हो। चार्ज चाहिँ के हुन्छ त, सेम हुन्छ। यहाँको भित्रको प्लेटमा जति चार्ज हुन्छ बाहिरको प्लेटमा त्यति नै चार्ज इन्ड्युस हुन्छ है। तर त्यहाँ एरिया बढी भएको कारणले गर्दाखेरि डेन्सिटी थोरै हुन्छ, भित्रको प्लेटमा चाहिँ डेन्सिटी बढी हुन्छ। ल रो इक्वल टु ए पुट गरे, जुनसुकै पुट गर्दा पनि हुन्छ। र पछि चाहिँ त्यही रो इक्वल टु ए कै एरिया राखेर चाहिँ हामीले चार्ज निकाल्नुपर्छ, जसको डी त्यसैको एरिया पुट गरेर त्यसैको चार्ज निकाल्ने हो। फेरि अर्कोको एरिया पुट गरिदियो भने बिग्रियो। एप्साइलन भी नट बाई, अब रोको ठाउँमा ए पुट गर्ने हो, तर पहिला फर्मुला लेखिहालौँ हैन। एलएन बी बाई ए छ, ए रो क्याप छ हैन। रो इक्वल टु ए पुट गऱ्यो, त रो इक्वल टु ए पुट गरिदिने, एप्साइलन भी नट बाई ए आयो यहाँ, एलएन बी बाई ए रो क्याप भयो। डिएस आयो, आयो। नर्मल के भयो त, यसको नर्मल के भयो त, ए रो क्याप भयो हैन, ठिक छ। ल यहाँसम्म भयो भने अब चार्ज निकाल्न सकिन्छ त, सकिन्छ है त, नर्मल। त यो डिएसलाई हामी डिएसलाई यस्तो पनि लेख्न सक्छौँ है, डिएन इन्टु एएन क्याप लेख्न सक्छौँ हैन। त म्याग्निट्युड डिएन भनेको कति भयो त, डिएन इक्वल टु हाम्रो कति आयो त, डिएन इक्वल टु कम्पेयर गर्ने यो र यो है। नर्मल्ली भनेको, नर्मल्ली कति छ, नर्मल्ली भनेको पर्पेन्डिकुलरली प्लेटमा चाहिँ यो कर्भ प्लेट हुन्छ हैन। तर यो डी चाहिँ डेन्सिटी चाहिँ यसरी पर्पेन्डिकुलरली है, पर्पेन्डिकुलरली हुन त स्ट्राइक गर्छ, ठिक छ। यो प्लेटदेखि अर्को प्लेटसम्म डिएन इक्वल टु कति आयो त हाम्रो,
एप्सिलन बी नट बाई ए एलएन बी बाई ए आयो है। अब यही जति छ डेन्सिटी नर्मल्ली स्ट्राइक गरेको डेन्सिटी त्यही नै के हो त चार्ज डेन्सिटी हो। चार्ज डेन्सिटी र यो डेन्सिटी के हुन्छ त बराबर हुन्छ र बुझिन्छ। चार्ज डेन्सिटी र उस डेन्सिटी बराबर हुन्छ। चार्ज डेन्सिटी इक्वल टु इलेक्ट्रिक फिल्डको लाइन अफ फोर्स फ्लक्स डेन्सिटी एट द सर्फेस है। डेन्सिटी यहाँ फरक फरक हुन्छ नि, फेरि यहाँ बिचमा फरक हुन्छ, यसमा फरक हुन्छ, भित्रको प्लेटमा डेन्सिटी फरक हुन्छ है। त एट द सर्फेस त्यो भनेको डिएन हामीले निकालेको छौँ। त्यो भनेको कति भयो त भन्दाखेरि एप्सिलन भी नट बाई ए एलएन बी बाई ए। ठिक छ। अब चार्ज निकाल्नु पर्यो क्यू इक्वल टु हैन त इन्टिग्रेसन गरिदिने रो एस इन्टु डिएस भयो हैन। त इन्टिग्रेसन गर्ने हो। यहाँनेरि सबै कन्स्टेन्ट छ है। यहाँनेरि के छ त सबै कन्स्टेन्ट छ। हेरौँ यहाँ रो एसको पुट गरौँ, भी नट पनि हेरौँ, ए पनि हेरौँ, एलएन पनि हेरौँ, बी पनि हेरौँ, ए पनि हेरौँ। सबै कन्स्टेन्ट हुन् है। त्यस कारणले गर्दाखेरि सबै बाहिर निस्किन्छ। एप्सिलन भी नट ए एलएन बी बाई ए भयो हैन डिएस को रेस्पेक्टमा। त यो सबै बाहिर निस्क्यो, सबै कन्स्टेन्ट छन्। डिएस इन्टिग्रेसन गर्ने। त इन्टिग्रेसन गरे पछाडि के हुन्छ त एरिया हुन्छ, सर्फेस एरिया है। त्यो एरिया कति हुन्छ त सिलिन्डरको एरिया कति हुन्छ कर्व सर्फेस एरिया। सिलिन्डरको प्लेटको एरिया हो है। प्लेट भनेको त्यो कर्ववाला सर्फेस हो है। त्यो कर्ववाला सर्फेस के हुन्छ त 2 पाई आर इन्टु एच हुन्छ। ठिक छ। 2 पाई आर इन्टु एच हुन्छ। र त्यो रेडियस कति भयो त त्यो रेडियस कति युज गर्ने भनेको थिएँ मैले। त्यो रेडियस यो युज गर्ने हो किनभने जुन डी प्रयोग गर्ने हो त्यही रेडियस युज गर्ने हो कि। कुरा बुझिन्छ बुझिँदैन। जुन डी प्रयोग गर्ने हो त्यसैको रेडियस युज गर्ने हो। त यहाँ मैले डी कुन प्रयोग गरेँ, यो डी यहाँ रोमा हालेँ, चार्ज डेन्सिटीको यो हालेँ। त एरियामा मैले पनि एरियामा पनि के हाल्नु पर्यो त मैले ए नै हाल्नु पर्यो है। त एप्सिलन भी नट ए एलएन बी बाई ए भयो। एप्सिलन भी नट ए एलएन बी बाई ए एरिया भनेको 2 पाई ए इन्टु एच भयो है। तर त्यो एचलाई हामीले लेन्थ अफ द ऊ भनेको छौँ, लेन्थ अफ द क्यापासिटर एल भयो। चार्ज आयो चार्ज आयो यहाँबाट। चार्ज कति आयो त 2 पाई एप्सिलन भी नट है। ए र ए काटियो है, ए र ए काटियो। यहाँनेरि के भयो त 2 पाई एप्सिलन है भी नट इन्टु एल भयो, एलएन बी बाई ए आयो चार्ज। क्यापासिटेन्स कति भयो त क्यापासिटेन्स सी इक्वल टु चार्जलाई हामी नेगेटिभ भयो भने पोजिटिभ भयो भने यसरी उसमा राख्छौँ है। र कति आयो त हाम्रो भन्दाखेरि 2 पाई एप्सिलन भी नट एल बाई एलएन बी बाई ए डिभाइड बाई भी नट। यो भी नट काटिन्छ। 2 पाई एप्सिलन एल बाई एलएन बी बाई ए आयो। यही क्यापेसिटर होइन सिलिन्ड्रिकलको क्यापासिटेन्स यही हो है। पहिला क्लासमा पढेन 12 क्लासमा होइन यो 11 क्लासमा। 11 क्लासमा थिएन होला, फिजिक्समा सायद। ल अब त यही क्यापासिटेन्स हो यसको है। अब स्पेरिकलको हेरौँ, क्यापासिटेन्स अफ स्पेरिकल क्यापासिटर। स्पेरिकलमा पनि अब हामीले त्यही स्पेरिकल कोअर्डिनेट लाउने हो, सेम टु सेम त्यही गर्ने हो है, डिट्टु त्यही गर्ने हो। इक्वेसन बनाउने हो, इक्वेसन ए र बी कन्स्टेन्ट आउँछ, ए र बी को भ्यालु निकाल्ने हो र त्यो इक्वेसनलाई लेख्ने अनि त्यस पछाडि पत्ता लगाउने हो। सेम टु सेम त्यही गर्ने हो, कुनै गाह्रो छैन यसमा पनि, आफै गर्न सकिन्छ। अब म यो फटाफट गरिदिन्छु। र यसमा कोअर्डिनेट सिस्टम कुन लाउने हो त यसमा कोअर्डिनेट सिस्टम लाउने हो उसको स्पेरिकल कोअर्डिनेट सिस्टम लाउने हो है। स्पेरिकल कोअर्डिनेट सिस्टम लाउने हो।
त्यो स्पेरिकल कोअर्डिनेट सिस्टम यहाँनिर लेखिदिएको छ। यो चाहिँ घोक्नु पर्दैन, उही दिएको हुन्छ है। त यो के भयो त ओभर 1/r² डी बाई, त यो यत्तिकै हेरिहालौँ होइन, किन लेख्नु पर्यो होइन। त डेल स्क्वायर बी भनेको कति हो, डेल स्क्वायर बी भनेको 1/r² डी/dr होइन, 1/r² साइन थीटा, यो 1/r² साइन थीटा डेल स्क्वायर भयो डी फाइ स्क्वायर है, इक्वल टु 0 भनेको त्यो ल्याप्लास इक्वेसन युज गरेको हो। डेल स्क्वायर भी को ठाउँमा यो भयो, यो चाहिँ डेल स्क्वायर भी को ठाउँमा भयो, इक्वल टु 0 यतापट्टिको है ल। अब यहाँ हाम्रो के भनेको छौँ, यहाँ हाम्रो खाली आर को रेस्पेक्टमा मात्रै के हुन्छ त चेन्ज हुन्छ, भी के को रेस्पेक्टमा मात्रै चेन्ज हुन्छ, आर को रेस्पेक्टमा मात्रै चेन्ज हुन्छ। टीटा को रेस्पेक्टमा चेन्ज हुँदैन, त्यही भएर 0 भयो। फाइ को रेस्पेक्टमा चेन्ज हुँदैन, त्यही भएर 0 भयो। त यो के भयो त 1/r² डी/dr r² डी/dr यो भयो होइन। अब एकचोटि यो r² यहाँ मल्टिप्लाई गर्दै पछाडि के भयो त यति भयो होइन, क्रस मल्टिप्लाई यो r² लाई यता लगाएर मल्टिप्लाई गरिदिने होइन। अब के गरिदिने त इन्टिग्रेसन गरिदिने, इन्टिग्रेसन गर्दै पछाडि यो हराउँछ ठिक छ। र यहाँ आफै भनेको छ, यहाँ के भनेको छ, सिन्स बी इज नट अ फङ्सन अफ टीटा एन्ड फाइ ओन्ली आर द पार्शियल डेरिभेटिभ मे बी रिप्लेस बाई द ओर्डिनेरी डेरिभेटिभ है। र यहाँ पार्शियल डेरिभेटिभ यहाँ डेल भी बाई यस्तो डेल भी बाई डेल आर भनेको छ होइन। अब भी त के भनेछ त, भी को टीटाको रेस्पेक्टमा चेन्ज भएको छैन होइन, फाइको रेस्पेक्टमा चेन्ज भएको छैन। भन्नुको मतलब भी को जुनसुकै फङ्सन आउँछ यसरी है, त्यो टीटा त्यसमा कहीँ पनि देखिँदैन, फाइ पनि कहीँ पनि युज भएको देखिँदैन भेरिएबल, किनभने भी इज इन्डिपेन्डेन्ट अफ टीटा एन्ड फाइ, टीटा र फाइ अनुसार चेन्ज हुँदैन है, त्यसमा डिपेन्डै गर्दैन। भीमा जति पनि भेरिएबल आउँछ त्यो के हुन्छ त आर मात्रै हुन्छ। त्यस कारणले पार्शियल्ली डेरिभेटिभ गर्नु भनेको के हो त, त्यसमा यदि टीटा छ र फाइ छ भने त्यसलाई कन्स्टेन्ट मान्नु हो होइन। त अब टीटा र फाइ छँदै छैन भने त यसलाई हामी के गर्न सक्छौँ त, यस्तो डिभी बाई डिआर लेख्न सकिन्छौँ है। त फरक छ है, यो पार्शियल डेरिभेटिभ कर्भ यसरी यस्तो लेख्नु र यस्तो लेख्नुमा फरक हुन्छ है। जस्तै एउटा फङ्सन छ जसमा एक्स पनि छ वाइ पनि छ है, त x² प्लस xy एउटा फङ्सन छ। अब यसको डेरिभेटिभ गरौँ, यसको डेरिभेटिभलाई हामीले प्राइमले लेख्छौँ है। कसको रेस्पेक्टमा डेरिभेटिभ गरेको त, एक्सको रेस्पेक्टमा गरेको, डी बाई डी एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेको, कसलाई फङ्सनलाई, त्यो हाम्रो फङ्सन जे थियो एफ वाला फङ्सन, त्यसलाई डेरिभेटिभ गरेको एक्सको रेस्पेक्टमा। भनेपछि यो 2x भयो प्लस यो के भयो भन्दाखेरि है एउटा चाहिँ एक्सको डेरिभेटिभ 1 वाइ जस्ताको तस्तै प्लस है एक्स जस्ताको तस्तै डिवाई बाई डिएक्स हुन्छ के है। यदि चाहिँ यस्तो खाले डेरिभेटिभ गऱ्यो भने, यदि कर्भवाला डेरिभेटिभ गऱ्यो भने, यस्तो पार्शियल डेरिभेटिभ गऱ्यो भने के हुन्छ त 2x भयो होइन, प्लस यो वाइ चाहिँ कन्स्ट्यान्ट भइदिन्छ, वाइ कन्स्ट्यान्ट भइदियो, एक्सको डेरिभेटिभ 1 भयो, यति आउँछ क्या। पार्शियल डेरिभेटिभ यो पढ्या हो, यो बुझिन्छ, यो कुनै गाह्रो त छैन कुरा है। त यहाँ यो भन्नुपर्छ है, भन्नुपर्छ यो लेख्नुभन्दा अगाडि डिभाइडिआर चेन्ज भएको हो। अब बल्ल इन्टिग्रेसन गर्ने हो। अब इन्टिग्रेसन गर्दै भने यो हराउँछ, यो डेरिभेटिभ एउटा डेरिभेटिभ हराउँछ एकचोटि इन्टिग्रेसन गर्दाखेरि होइन। के भन्छ त r² डिभी बाई डिआर। अब 0 को इन्टिग्रेसन के हुन्छ त कन्स्टेन्ट आउँछ ए। अब के भयो त r² यता जाँदाखेरि डिभाइड बाई r² भयो। अब इन्टिग्रेसन फेरि गरिदिने, इन्टिग्रेसन गर्दाखेरि यो फेरि एउटा डेरिभेटिभ यो हरायो, भी मात्रै बच्छ होइन। र यहाँ यसको के हुन्छ त ए बाई r² को इन्टिग्रेसन, r को पावर -2 भयो, -2 प्लस 1 -2 प्लस 1 गर्दाखेरि -2 प्लस 1 होइन, -1 बच्यो, r को पावर -1, r को पावर -1 भनेको 1/r भयो है। डेरिभेटिभ गर्न इन्टिग्रेसन गर्न जानिन्छ
कुनै गाह्रो कुरा होइन हैन। त यो एउटा कन्स्ट्यान्ट पनि आउँछ बी भनेर है। अब के पुट गरिदिने त v इक्वल टु 0 एउटा 0 राख्ने आफै, नत्र भने सल्भ गर्न सकिँदैन है। एउटा 0 राख्ने, नत्र v1 v2 गरेर पनि सकिन्छ, अलिकति गाह्रो हुन्छ। v1 v2 को टर्ममा हुन्छ, गाह्रो हुन्छ है। त्यस भएर एउटा 0 राख्यो भने त्यसको रेस्पेक्टमा अर्कोको v0, किनभने दुईटा प्लेट बिचको पोटेन्सियल डिफरेन्स नै हामीले निकाल्ने हो। एउटालाई 0 राख्दियो भने उसैको रेस्पेक्टमा अर्कोको पोटेन्सियल हो हैन, r इक्वल टु a r इक्वल टु p। त यहाँ पुट गरिदिने अब इक्वेसनमा। हाम्रो इक्वेसन कुन आएको छ, यो इक्वेसन हो हाम्रो। यो इक्वेसनमा v र यो पुट गरिदिने, r को भ्यालु त 0 राखे हैन, r को भ्यालु के राख्ने हो, b राख्ने हो। यहाँनेरि चाहिँ b राख्ने हो, ठीक छ। र एउटा v0 पुट गर्ने र a राख्ने, v0 र a हैन। त्यस पछाडि सल्भ गर्न त जानिन्छ, यहाँ सेपरेट गरिदिने, यसरी b काटिन्छ हैन। v0 इक्वल टु a कमन आउँछ 1/b माइनस 1/a हुन्छ। सल्भ गर्न पनि सकिन्छ, a इक्वल टु आउँछ, त्यस पछाडि a को भ्यालु पुट गरेर b को भ्यालु पनि निकाल्न सकिन्छ। त्यस पछाडि फेरि त्यो इक्वेसन लेख्ने हैन, इक्वेसन लेख्ने, यसरी इक्वेसन लेखे पछाडि हाम्रो यसरी टर्ममा यसरी मिलाएर राखिदिए पछाडि यस्तो आउँछ। मिलाएर राखे पनि भयो, नमिलाएर राखे पनि हुन्छ, के फरक पर्दैन है। यतिकै लेख्दा पनि हुन्छ, ठीक छ। यति लेख्दा पनि हुन्छ, यतिकै मात्रै है, केही फरक पर्दैन। त्यस पछाडि ई निकाल्दिने, ई इक्वल टु माइनस डेल भी भयो हैन। यो दिएको हुन्छ पछाडि, क्वेसन पेपरमा दिएको हुन्छ पछाडि है। माइनस डेल भी एकचोटि गर्दाखेरि चाहिँ डेल भी बाई डेल आर भयो, 1/r डेल भी बाई डेल थीटा, 1/r साइन थीटा डेल भी बाई डी फाई भयो है। र यो सबै पार्शियल डेरिभेटिभ हुन्। डेलको मिनिङ पार्शियल डेरिभेटिभ हो। ई आइसक्यो, यहाँबाट गर्ने अब भीलाई गर्ने। त यहाँ हेर्दाखेरि यो चाहिँ 0 हुन्छ, किनभने भी चाहिँ चेन्ज हुँदैन थीटा र फाईको रेसमा। पहिला पनि भनिसके, यो 0 हुन्छ र यो 0 हुन्छ। आर को रेस्पेक्टमा मात्रै चेन्ज हुन्छ, त्यही भएर डेल भी बाई डेल आर निकाल्ने है। र डेल भी बाई डेल आर निकाल्ने हो भने यो हेरौँ त, यो है, यो वाला भाग हेरौँ त, यो वाला भाग के छ त, कन्स्ट्यान्ट छ पुरै, र यो प्लस छ यहाँ हैन। यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु आर र यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु आर छुट्टा छुट्टै लेख्न पाइन्छ। यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु आर गर्ने हो भने 0 आउँछ, किनभने कन्स्ट्यान्ट छ। यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु आर गर्ने हो भने 1/r को डेरिभेटिभ कति हुन्छ त, 1/r को डेरिभेटिभ ln r को डेरिभेटिभ 1/r हुन्छ। इन्टिग्रेसन र उसमा नजुकिँदै बाँकी जस्ताको तस्तै कन्स्ट्यान्ट हुन्छ। r को पावर -1, r को पावर -1 गरेर r को पावर -2 हुन्छ है। र त्यो डेरिभेटिभ गर्न सकिन्छ, डेरिभेटिभ गर्न सकिन्छ हैन। गरिदिएको छ यहीँ, ठीक छ। भी इज द फङ्सन अफ आर ओन्ली। ल यो गर्न सकिन्छ। त्यस पछाडि डी निकालिदिने, डी इक्वल टु एप्सिलोन ई, डीएस चाहियो है, ठ्याक्कै एट द सर्फेसमै चाहियो, प्लेटमै कति छ डेन्सिटी, त्यो डेन्सिटी चाहियो, एप्सिलोन भी नट बाई आर स्क्वायर है, यो भइहाल्यो। र डिएन इक्वल टु कति हुन्छ, त्यही के हुन्छ त, हाम्रो सर्फेस चार्ज डेन्सिटी हुन्छ। र त्यस पछाडि चार्ज निकालिदिने है त, 4πr स्क्वायर 4πa स्क्वायर, जुनवाला त्यहाँ प्रयोग गरेको थियो हैन, के पुट आर इक्वल टु ए, त्यही यहाँ एरिया राख्ने हो, ठिक छ। एरिया त्यही राख्ने हो, जे पुट गर्ने हो त्यही पुट राख्ने हो, किनभने जुन सर्फेसको हामीले चाहिँ दुईटा सर्फेस छ त्यहाँ, एउटा प्लेट यो छ, एउटा प्लेट बाहिर हुन्छ हैन। त कुन आर इक्वल टु कुनवाला प्लेटको डेन्सिटी निकाले हो, त्यही वाला प्लेटको के चाहियो त, एरिया चाहियो त्यहाँ चार्ज निकाल्नको लागि है त। भने पछाडि
त्यही 4 पाई ए स्क्वायर यहाँ राखेको छ 4 पाई ए स्क्वायर राख्यो यहाँनिर हेर्न सकिन्छ है। त्यस पछाडि क्यू इक्वल टु कति आयो त यति आयो। क्यापासिटेन्स इक्वल टु क्यू बाई भी नट क्यू राखिदिने भी राखिदिने यसरी आइहाल्यो है। अब यसमा कुनै गाह्रो छ गाह्रो छैन म चाहिँ अब त्यही नै यहाँ गरिदिन्छु है। कहाँसम्म भयो भन्दाखेरि यहाँदेखि म गरिदिन्छु त्यहाँसम्म चाहिँ हामीले गर्न सकिसक्छौँ है। सरासर गरिदिन्छु भी इक्वल टु हाम्रो कति आयो भन्दाखेरि सरासर गर्छु म भी इक्वल टु माइनस भी नट बाई आर 1/b माइनस 1/a प्लस भी नट बाई बी 1/b माइनस 1/a छ हैन। अब मलाई के चाहिएको हो भन्दाखेरि ई इक्वल टु माइनस डेल बी बाई डेल आर चाहिएको हो यति चाहिएको हो। भने डेरिभेटिभ गर्ने डेल बी बाई डेल आर कति हुन्छ पहिले डेरिभेटिभ गरिदिन्छु म है ठिक छ। माइनस भी नट डेरिभेटिभ गर्न लागिसकेँ है म। यसको डेरिभेटिभ गर्ने पहिला कति भयो त माइनस भी नट बाई 1/b माइनस 1/a जस्ताको तस्तै भयो। 1/r भनेको माइनस 1/r स्क्वायर हुन्छ डेरिभेटिभ त्यसको है। डेरिभेटिभ आइसक्यो। अब कसको डेरिभेटिभ गर्ने यसको डेरिभेटिभ गर्ने है। भन्दाखेरि त्यसको डेरिभेटिभ के भयो त 0 भयो कन्स्टेन्ट छ पुरै कन्स्टेन्ट छ 0 भयो एआर भयो कुरा बुझिन्छ यहाँ है। अब यो माइनस क्यान्सल आउट भइहाल्यो माइनस भी नट बाई आर स्क्वायर 1/b माइनस 1/a इन्टु एआर क्याप यही आएको छ। हेरौँ त यहाँ के आएको छ त्यही आएको छ यहाँ हेर्न सकिन्छ त्यही आएको छ है। भी नट बाई आर स्क्वायर 1/a माइनस 1/b आएको छ त के भयो ठिक छ है। हामीले त्यहाँ नेगेटिभ साइन युज गरेको छौँ यहाँ एउटा नेगेटिभ साइन युज गरेको छैन यहाँ हेर्न सकिन्छ नत्र है। हाम्रो र यहाँ बुकमा भएको सेम छ माइनस भी नट बाई त यसलाई हामीले पनि पोजिटिभमा लेखिदिउँ भी नट बाई आर स्क्वायर 1/a अगाडि 1/b पछाडि भयो ई आयो। अब डी निकाल्ने तरिका डी इक्वल टु एप्साइलन ई हैन त एप्साइलन राखिदिने त्यहाँ एप्साइलन भी नट बाई आर स्क्वायर भयो 1/a माइनस 1/b भयो ई जस्ताको तस्तै राखिदिएँ हैन। डिएस इक्वल टु के भयो त डिएस इक्वल टु डी हैन आर इक्वल टु कुन सर्फेसमा चाहियो है एप्साइलन भी नट बाई आर स्क्वायर यसमा पनि चेन्ज हुँदै जान्छ के डेन्सिटी आर अनुसार चेन्ज हुँदै जान्छ 1/a माइनस 1/b ठिक छ। यहाँ ए आर क्याप राखेर आर इक्वल टु ए अब आर को ठाउँमा ए पुट गरिदिने हो एप्साइलन भी नट बाई आर को ठाउँमा ए पुट गरिदिए 1/1/a माइनस 1/b भइहाल्यो एआर क्याप भइहाल्यो हैन। ए नर्मल चाहिँ एआर क्याप भयो यो ठिक छ है यहाँसम्म ठिक छ सबै ठिक छ यहाँसम्म। अब यहाँ गर्न सकिन्छ सबै हैन है। अब डिएसमा डिएन भनेको कुन हो त यो वाला हो है डिएन एएनसित कम्पेयर गरेर डिएन इक्वल टु त्यो भएपछि जे डिएन हुन्छ नर्मल्ली है नर्मल्ली डेन्सिटी जे हुन्छ त्यही के हुन्छ त चार्ज डेन्सिटी हुन्छ यहाँसम्म पनि ठिक छ है। अब यहाँ इन्टिग्रेसन गरेको छ क्यू इक्वल टु रोएस यो हैन त यहाँ हेरौँ यहाँ पनि के छ त सबै कन्स्टेन्ट छ एप्साइलन कन्स्टेन्ट भी नट कन्स्टेन्ट ए स्क्वायर कन्स्टेन्ट 1/a 1/b सबै कन्स्टेन्ट छन् सबै बाहिर आउँछन् इन्टिग्रेसनको भन्दा हैन। बाहिर आइसके पछाडि यो डिएस को के गरे इन्टिग्रेसन गरे
इन्टिग्रेसन गरिसके पछाडि के आउँछ त एरिया आउँछ हैन टोटल एरिया आउँछ टोटल एरिया भनेको कति छ त 4πr स्क्वायर छ सिधै है 4πr स्क्वायर छ त त्यो भनेको 4πa स्क्वायर हो है रेडियस भनेको a छ त त्यसमा पुट गर्दिने हामीले q इक्वल टु हैन कन्स्टेन्ट यो बाहिर आइसक्यो हैन यो बाहिर आएको कन्स्टेन्ट भयो र एरियाको ठाउँमा चाहिँ हामीले यो इन्टिग्रेसन यो उसको ठाउँमा चाहिँ यो पुट गर्दिने है इन्टिग्रेसन ds को ठाउँमा 4πa स्क्वायर पुट गर्दिने a स्क्वायर क्यान्सल आउट हुन्छ a स्क्वायर क्यान्सल आउट हुन्छ a स्क्वायर क्यान्सल आउट भइहाल्यो हैन 4/एप्सिलन v नट 1/a माइनस 1/b अब क्यापेसिटेन्स भनेको q v नट भइहाल्यो q को भ्यालु जस्ताको तस्तै यहाँ पुट गर्यौं जस्ताको तस्तै v नट भयो v नट पनि क्यान्सल आउट भइहाल्यो 4/एप्सिलन 1/a माइनस 1/b 4/एप्सिलन ab डिभाइड बाइ b माइनस a है ल अहिलेलाई हामी यति गरौँ पछि हामी कन्टिन्यू गर्छौं यहाँबाटै